सरकारले सबै नागरिकलाई निशुल्क रूपमा कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउने भएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्त हुनुभएपछि सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले सबै नागरिकलाई खोप उपलब्ध गराउने निर्णय गरेको हो। आगामी असोज मसान्तभित्र एक तिहाई र आगामी चैत मसान्तभित्र खोप लगाउने योग्य सबैलाई खोप सुनिश्चित गर्ने निर्णय गरेको नेपाल सरकारका प्रवक्ता एवं कानुन मन्त्री तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। एक कोभिड-19 को महामारी र यस वर्षको मनसुन सुरु भएपछि मुलुकका विभिन्न भागमा भएका विपदका कारण निधन भएका सम्पूर्ण नेपाली नागरिकप्रति हार्दिक श्रद्धाञ्जलि प्रकट गर्दछु। नेपाल सरकारको प्राथमिकता ध्यानभूमि शान्ति सुव्यवस्था, कोभिड-19 रोकथाम नियन्त्रण र उपचार, आर्थिक समृद्धि, कोभिड-19 प्रभावित अर्थतन्त्रको शीघ्र पुनरुत्थान, विकास निर्माण कार्यमा तीव्रता, सार्वजनिक सेवाको प्रभावकारी वितरण, संविधानको रक्षा, संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, विपदको प्राथमिकताका साथ व्यवस्थापन, स्थानीय तहको निर्वाचन, कोभिड-19 महामारी रोकथाम नियन्त्रण र उपचारका सम्बन्धमा व्यवहार गर्ने पनि हामीले निर्णय गरेका छौँ। सम्बन्ध 2078 असोज मसान्तभित्र एक तिहाई जनसङ्ख्यालाई र चैत मसान्तभित्र खोप लगाउने योग्य सम्पूर्ण नेपाली नागरिकलाई कोभिड-19 विरुद्ध पूर्ण मात्रामा खोप लगाउने सुनिश्चित गर्ने। कोभिड-19 विशेष सल्लाहकार नियुक्त गर्ने, कोभिड-19 रोकथाम नियन्त्रण र उपचारका लागि हालसम्म भएको खर्चको सार्वजनिक गर्ने, कोभिड-19 रोकथाम नियन्त्रण र उपचारका लागि अग्र पङ्क्तिमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायत अन्य कर्मचारीहरूलाई जोखिम भत्ता एक हप्ताभित्र उपलब्ध गराउन सुरु गर्ने, कोभिड-19 महामारीबाट प्रभावित अर्थतन्त्रलाई पुनरुत्थान गर्न एक महिनाभित्र विशेष प्याकेज ल्याउने, शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्ने, सरकारी र सार्वजनिक निकायहरूमा योग्यता प्रणालीमा आधारित नियुक्ति र पदस्थापनाको आन्तरिक कार्यविधि निर्माण गरी कार्यान्वयनमा ल्याउने, मुलुकको समग्र आर्थिक सामाजिक विकासका लागि विभिन्न विधामा आवश्यक दक्ष पेसाविद जनशक्तिको प्रक्षेपण गरी व्यवस्थापन गर्न बृहत जनशक्ति योजना तयार गर्ने, विकास निर्माणका कार्यलाई तीव्रता दिने, स्रोतको अभाव हुन नदिने, राष्ट्रिय हितलाई सर्वोपरि राखी छिमेकी मित्रराष्ट्र लगायत सबै मित्रराष्ट्रहरू र अन्तर्राष्ट्रिय संस्थाहरूको सहको सम्बन्ध र सहकार्यलाई थप सुदृढ बनाउँदै लैजान, परिवर्तित सन्दर्भमा मन्त्री परिषद र मन्त्री परिषदका विभिन्न समितिहरूमा प्रक्रियामा नल्याइएका सम्पूर्ण प्रस्तावहरू सम्बन्धित मन्त्रालयमा फिर्ता गर्ने आजका निर्णयहरू। अनि प्रवक्ताको रूपमा हजुरलाई जिम्मेवारी हो केही सब त्यस्तै कोभिड-19 रोकथाम महामारी र उपचारका लागि यसअघिको सरकारले गरेको खर्च सार्वजनिक गर्ने निर्णय पनि आजको मन्त्री परिषदको बैठकले गरेको छ। महामारीको समयमा फ्रन्टलाइनमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सरसफाई कर्मी लगायतलाई पाउनुपर्ने जोखिम भत्ता र एक साताभित्र उपलब्ध गराउने सुरु गर्ने निर्णय बैठकले गरेको छ। मन्त्री परिषदले सरकारको प्रवक्तामा मन्त्री कार्कीलाई तोकेको छ। मन्त्री परिषदको बैठकले सरकार
को विभिन्न प्राथमिकता निर्धारण गरेको छ। त्यसमा शान्ति सुव्यवस्था कायम गर्ने विषयलाई प्रमुख प्राथमिकतामा राखिएको छ। कोभिड उन्नाइसको रोकथाम, नियन्त्रण, उपचार, आर्थिक समृद्धि, कोभिड उन्नाइसबाट प्रभावित अर्थतन्त्रको शीघ्र पुनरुत्थान गर्ने विषय पनि सरकारको उच्च प्राथमिकतामा रहेको छ। विकास निर्माण कार्यमा तीव्रता दिँदै सार्वजनिक सेवाको प्रभावकारी वितरण वर्तमान सरकारको प्रमुख दायित्वको रूपमा निर्धारण गरिएको छ। संविधानको रक्षा, संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र नवगठित सरकारले महत्त्वका साथ प्राथमिकतामा समेटेको छ। विपदको प्राथमिकताका आधारमा व्यवस्थापन गरिने, त्यस्तै सरकारले स्थानीय तहको निर्वाचनलाई पनि प्राथमिकतामा समावेश गरेको छ। कोरोना भाइरसको नियन्त्रण, रोकथाम र उपचारलाई प्रभावकारी रूपमा अगाडि बढाउन सरकारले विशेष सल्लाहकार नियुक्त गर्ने भएको छ।